news.com। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणका बीच संसद सञ्चालनबारे सचिवालयद्वारा विज्ञहरूसँग छलफल, स्वास्थ्य मापदण्ड पूरा गरेर बैठक चलाउन सकिने विज्ञहरूको सुझाव। एआईजी थप्ने प्रस्ताव मन्त्रालयबाट नगएको भए गृहमन्त्रीले राजीनामा दिनुपर्ने सांसदहरूको माग ऐन अनुसार नै निर्णय भएको गृहमन्त्रीको दाबी। डाइनोसर जस्तै राजतन्त्र लोप हुँदै जाने गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङको दाबी। केही जमातले राजतन्त्र आउने दिवा स्वप्न देखेको टिप्पणी। पद सम्हालेको 100 दिनमा 10 करोडलाई खोप दिने नवनिर्वाचित अमेरिकी राष्ट्रपति बिडेनको प्रतिबद्धता, नियमित मास्क लगाउन आग्रह। र अवरुद्ध खेलकुद गतिविधि सुचारू गर्ने राखेपको निर्णय, 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता नरोक्ने प्रतिबद्धता। अब पूरा समाचार। संघीय संसदले कोभिड-19 संक्रमणका बीच संसद चलाउने बारे विज्ञहरूसँग छलफल गरेको छ। बुधबार संसद सचिवालयले काठमाडौँमा विज्ञहरूसँग छलफल गरेर संसद चलाउने उपायको खोजी गरेको हो। सचिवालयले सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन र जनप्रशासन विज्ञ एवं पूर्व सांसद जनकराज जोशीसँग छलफल गरेको हो। छलफलमा सर्वरोग विशेषज्ञ डाक्टर पुनले सतर्क भएर स्वास्थ्य मापदण्ड पूरा गरेर संसदको बैठक चलाउन सकिने बताउनुभयो। उहाँले भौतिक दूरी र स्वास्थ्य मापदण्ड इमानदारीताका साथ पालना गर्न पनि आग्रह गर्नुभयो। कुनै पनि बैठक सभा सम्मेलन जे जस्तो भए तापनि त्यसमा चाहिँ हामीले दूरीहरू कायम गरेर र यदि के गरे भेन्टिलेसनको राम्रो व्यवस्थापन हामीले गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ यो संक्रमण चाहिँ फैलिनै पर्छ भन्ने जरुरी छैन जस्तो लाग्छ। जनप्रशासन विज्ञ एवं पूर्व सांसद जनकराज जोशीले सदनको बैठक थोरै सांसदको उपस्थितिमा चलाउन सक्ने गरी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सदनको बैठकमा भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने व्यवस्थालाई कडाइका साथ पालना गर्न सके बैठक चलाउँदा कुनै समस्या नहुने बताउनुभयो। दूरीको पालना हुन नसक्ने तथा लामो छलफल हुने अवस्थामा हाइब्रिड तरिकाले संसद चलाउन सकिने सुझाव पनि जोशीले दिनुभयो। अब अलिकति हाइब्रिड तरिकाले जुन हिजो अस्ति जसरी चलाइयो त्यो तरिकाले चाहिँ चलाएर अर्को हामीले चाहिँ त्यहाँ साह्रै सुन्दर कार्य गरेको ठहरिँदैन। त्यस कारणले हाइब्रिडमै जानुपर्छ। हाइब्रिडमा के हो त भन्दा जस्तै ओरल क्वेसन मौखिक प्रश्नोत्तरको समयमा चाहिँ नि कतिपय कुराहरू चेम्बरमा र कतिपय चाहिँ नि भर्चुअल गराउन सकिन्छ भने। छलफलमा विज्ञहरूले संसद चलाउने विषयमा राजनीतिक दलहरूबीच एकमत हुनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दी थप गर्ने प्रस्ताव गृह मन्त्रालयबाट नगएको भए गृहमन्त्री रामबहादुर थापाले नैतिक रूपमा राजीनामा दिनुपर्ने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित सांसदहरूले गृहमन्त्री रामबहादुर थापाले नैतिक रूपमा राजीनामा दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका सांसद दिलेन्द्र बडुले एआईजीको दरबन्दी थप गर्ने प्रस्ताव गृह मन्त्रालयबाट नगएको भए गृहमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्ने बताउनु भएको हो। सरकारले गरेको यस्तो त्रुटिले नेपाल प्रहरीको चेन अफ कमान्ड नै भत्काउने सांसद बडुको तर्क छ। मैले बचाउनु पर्छ, यो संगठन मैले बचाउनु पर्छ भन्ने नेतृत्व राजनीतिक रूपमा लिने गृहमन्त्रीजीले नै हो। जबरजस्त एउटा इलेक्सन यसको विरुद्धमा लिनुपर्छ र त्यसको सुरुवात गृहमन्त्रीजीबाट हुनुपर्छ। उहाँले म यो निरीह भएर बढ्न सक्दैन, मैले कानुन अनुसार ल्याएको, मैले छलफल गरेर ल्याएको, मैले चलाउने यो मेरो मन्त्रालय र मेरो संगठन मैले यसो गर्ने भने म चलाउन गाह्रो हुन्छ, नैतिक रूपमा बस्दैन, म रिजाइन गर्नु पर्थ्यो। उहाँले रिजाइन गरेको भए यो करेक्सन हुन्थ्यो। नेकपा सांसद पम्फा भुसाले सरकारले नेतबस एआईजी पद सिर्जना गरेर प्रहरी संगठनकै बदनाम गरेको बताउनुभयो। उहाँले 2वटा भर्याङ एकैपटक चढाएर नेतृत्वमा पुर्याएको प्रहरीले देशको सुरक्षा कसरी गर्छ भन्दै प्रश्न समेत
गर्नुभयो। न नेपाल प्रहरीले आफ्नो संगठन संरचनामा त्यो कुरा राखेको छ, न गृह मन्त्रालयले राखेको छ, न क्याबिनेटमा नै निर्णय भएको छ। प्रशासनिक समितिमा गएर खुस्स एउटा थपियो भनेर सुनेको कुरा चाहिँ सत्य रहेछ। यो प्रकारले यो निर्णय चाहिँ निकटस्थ आफ्ना निकटका मान्छेहरूलाई केन्द्रमा राखेर दुराशायुक्त भावनाले थपिएको पद हो। यसो भन्न चाहिँ अब कुनै हेजिटेसन छैन। नेकपाकै अर्का सांसद लालबाबु पण्डितले प्रशासन समितिमा गृहमन्त्री समेत रहने भएकाले पन्छिन नपाउने बताउनुभयो। एआइजी थप गर्ने कुरा आएको छ। माननीय मन्त्रीज्यूको असहमति बेगर यो पास हुनै सक्दैन, आउनै सक्दैन। किनभने प्रशासन समितिमा माननीय मन्त्रीज्यूको उपस्थिति अनिवार्य हुन्छ। त्यस कारणले गर्दाखेरि गृह मन्त्रालयको प्रस्ताव थिएन, मेरो प्रस्ताव थिएन भन्ने माननीय मन्त्रीज्यूले भन्न पाउनुहुन्न। सांसदहरूले गृह मन्त्रालयको स्वीकृति बिना यस्तो प्रस्ताव पारित हुनै नसक्ने भएकाले गृह मन्त्रीले नै यसको जवाफ दिनुपर्ने बताएका थिए। सांसदहरूले गृहमन्त्री रामबहादुर थापाको राजीनामा मागिरहेको समयमा गृहमन्त्री रामबहादुर थापाले एआइजीको दरबन्दी थप गर्ने निर्णय ऐन अनुसार नै भएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उपस्थित हुनुभएका गृहमन्त्री थापाले संसदबाटै निर्माण भएको ऐन अनुसार नै एआइजीको दरबन्दी थप गरिएको दावी गर्नुभयो। मन्त्रालयले डिआइजीको दरबन्दी संख्या 5 पुर्याउन सिफारिस गरेको, तर मन्त्री परिषदको प्रशासनिक कमिटीले 1वटा एआइजी पद दरबन्दी थप गर्न भने अनुसार मन्त्री परिषदबाट निर्णय भएको बताउनुभयो। उपत्यकालाई पनि अब डिआइजीले नै लिन सक्छ भन्ने ढङ्गले हाम्रो गृहको तर्फबाट हामीले ओभेन गर्दाखेरि गरेको थियौँ, तर प्रशासनिक समितिसम्म जाँदाखेरि यो चाहिँ अलिक विशेष महत्त्वको उपत्यका भएको हुनाले, संवेदनशील भएको हुनाले यसलाई त्योभन्दा माथिको ले चाहिँ इन्चार्ज लिँदाखेरि, कमान्ड लिँदाखेरि सही हुन्छ भन्ने भएको हुनाले त्यो पद यसरी सृजना भएको। गृहमन्त्री थापाले समितिमा उठेका विषय निर्णायक निकायमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसैबीच राज्य व्यवस्था तथा सुशासन समितिले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले गृह मन्त्रालयबाट प्रस्ताव नै नगई फरक ठाउँबाट प्रस्ताव आएकोले कानुन अनुसार भए पनि विधि नमिलेको भन्दै कार्यान्वयन नगर्न निर्देशन दिएको हो। सिफारिस पनि नभएको र गृह मन्त्रालयबाट प्रस्ताव पनि नलगिकन गएको कुराहरू यसले विधि भत्काउने गर्छ। त्यो एउटा ठाउँको विधि भत्किने होइन, समग्रलाई नै यसले असर गर्छ, संरचनालाई नै असर गर्छ भन्ने हिसाबबाट यसलाई अहिले कार्यान्वयन नगर्नको लागि, स्थगन गर्नको लागि चाहिँ निर्देशन जारी गर्छ। समितिको बैठकमा अधिकांश सांसदहरूले गलत विधिबाट निर्णय भएको भन्दै खारेज गर्न निर्देशन दिनुपर्ने बताएपछि कार्यान्वयन गर्न समितिले निर्देशन दिएको हो। विभिन्न मितिमा बसेका मन्त्री परिषदका निर्णयहरू सार्वजनिक भएका छन्। सरकारका प्रवक्ता पार्वत गुरुङले मङ्सिर 15, 18 र 23 गते बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्नुभएको हो। 15 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यावधि पुस 10 गतेसम्म रहेकोमा 1 वर्ष थप गर्ने निर्णय गरेको छ। त्यसैगरी जोखिम व्यवस्थापन आयोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 40 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण र अमेरिकी डलर 10 मिलियन बराबरको अनुदान सहयोग स्वीकार गर्ने निर्णय पनि गरेको छ। सान्जेन जलविद्युत आयोजनाका लागि रसुवा जिल्लामा निर्माण हुने प्रसारण लाइनको राइट अफ वेको दायाँ बायाँ 9 मिटर पर्ने निजी जग्गा लगायतका अन्य संरचनाहरूको क्षतिपूर्ति निर्धारण गर्न सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई अध्यक्ष र विद्युत विकास विभागका सिडी चिरञ्जीवी झालाई सदस्य तोक्ने निर्णय गरेको छ। सवारी चालक अनुमति पत्रको नवीकरण एवं सङ्घको अधिकार क्षेत्रभित्र पर्ने सार्वजनिक सवारी साधनहरूको जाँचपास र रूट इजाजत पत्रको नवीकरण गर्ने म्याद 2077 मङ्सिर मसान्तभित्र परेमा ढिलो भए बापत बुझाउनुपर्ने शुल्क जरिवाना मिनाहा गर्ने निर्णय समेत
गरेको छ। मङ्सिर 18 गतेको बैठकले ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सञ्चालन गर्न विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 80 मिलियन बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै बङ्गलादेश सरकारसँग 50,000 मेट्रिक टन युरिया मल G2G प्रक्रियाबाट खरिद गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। नागढुङ्गा नौबिसे मुगलिन सडक खण्डको नौबिसे मुगलिन खण्डका खहरे खोला, चिरौदी खोला, गोमती खोला र हुङ्दी खोला गरी जम्मा 4वटा पुलहरू निर्माणका लागि आवश्यक पर्ने जग्गा प्राप्त गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। बैठकले 3 सचिवहरूको पदस्थापना गर्ने सम्बन्धमा समेत निर्णय गरेको छ। 23 गते बसेको बैठकले प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति 2077-2028 स्वीकृत गरेको छ। नेपाल लेखा परीक्षण सेवा नियमहरू 2077 पनि स्वीकृत गरेको छ। यस्तै निजामती सेवा नियमावली 2050 को अनुसूचीमा हेरफेर तथा थपघट गर्ने निर्णय समेत गरेको छ। 22 गतेको बैठकले सञ्चार मन्त्रालयले मन्त्री स्तरको निर्णयबाट सबै जिल्ला हुलाक कार्यालय मार्फत प्रेस प्रतिनिधि प्रमाण पत्रका लागि आवेदन, नवीकरण तथा अनलाइन नवीकरण सम्बन्धी सेवा प्राप्त गर्न सक्ने व्यवस्था गरेको छ। यस्तै सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको अध्यादेश समेत सरकारले ल्याएको छ। विदेशी सरकारबाट पारिश्रमिक, निवृत्त भरण अवकाश सुविधा वा अन्य सुविधा प्राप्त गरिरहेका सामाजिक सुरक्षाको लाभ उपलब्ध गराउने व्यवस्था समावेश गरी अध्यादेश ल्याएको छ। काठमाडौँको भवन महलमा विज्ञापन बोर्डको कार्यालय स्थापना भएको छ। नेपाल सरकारले विज्ञापन क्षेत्रको सम्पूर्ण कार्यलाई अनुगमन तथा नियमन गर्ने गरी ल्याइएको कानून बनेको लामो समयपछि कार्यालय स्थापना गरेको हो। बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बोर्डको कार्यालयको उद्घाटन गर्नुभयो। कार्यालय उद्घाटन कार्यक्रममा मन्त्री गुरुङले विज्ञापन क्षेत्रमा देखिएको विकृतिको अन्त्य गरी बजार नियमन गर्न बोर्ड सफल हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल सरकारले आफ्नो विज्ञापन ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति सहयोग पुगोस् भन्ने उद्देश्यले जुन विज्ञापन बोर्ड बनेको छ, यस क्षेत्रमा देखेका विकृति विसङ्गतिको अन्त्य गर्नको निम्ति र नेपाल राष्ट्रको हितको निम्ति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मातहत रहने गरी गठन भएको बोर्डमा अध्यक्ष सहित 9 जना सदस्य रहने व्यवस्था छ। बोर्डको अध्यक्ष भने खुला प्रतिस्पर्धाबाट नियुक्ति गरिने व्यवस्था छ। साथै बोर्डका सदस्यमा गृह, उद्योग र सूचना मन्त्रालयका एक जना सहसचिव रहने व्यवस्था रहेको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,44,433 पुगेको छ। आज थप 1,056 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार 6,286 जनाको नमुना परीक्षण गर्दा उक्त संख्यामा संक्रमण देखिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 1,483 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,30,537 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। नेपालमा 12,245 जना सक्रिय संक्रमित आइसोलेसनमा र 525 जना क्वारेन्टिनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। गत 24 घण्टामा 1,056 संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 1,483 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,30,537 पुगेको छ। विगत 24 घण्टामा थप 14 जना संक्रमितको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,651 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने दावी गर्नुभएको छ। लमजुङमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री गुरुङले अहिले केही जमात राजतन्त्र ल्याउने दिवा सपना देखेको भन्दै यो कुनै हालतमा पूरा नहुने दावी गर्नुभयो। बेसी सहर नगरपालिका अन्तर्गत उदयपुर, रिट्ठे बगर, रामचोक बेसी हुँदै दोर्दी गाउँपालिकाको नौथर जोड्ने सडक शिलान्यासको
क्रममा मुख्यमन्त्री गुरुङले संसारभर डाइनोसर लोप भए जस्तै राजतन्त्र पनि नरहने उल्लेख गर्नुभयो। नेपालमा कहाँबाट फर्केर आउँछ, किन दिवस स्वप्न देखेको? लोकतान्त्रिक व्यवस्थाले कहिले कहिले समस्याहरू समाधान जनताले चाहेको बेलामा नगर्न सक्छ। कहिले कहिले नेताहरूको झगडाको कारणले तपाईँहरू निराश पनि हुन सक्छ। मुख्यमन्त्री गुरुङले मुलुकमा लोकतन्त्र र गणतन्त्र भएकै कारण नागरिकले विरोध गर्न पाएको भन्दै राजतन्त्र भइदिएको भए राज्य व्यवस्थाका विरुद्ध बोल्न समेत स्वतन्त्रता नहुने बताउनुभयो। गणतन्त्रको विकल्पमा राजा आऊ देश आऊ भनेर जसरी राजा चाहिँ खोज्दैछन् नि, बिजुलीको विकल्पमा औल्टो खन्ने मूर्खहरूको काम हो यो। किन लोकतन्त्रमा चाहिँ आफूलाई गाली गर्ने छुट सरकारले, सत्ताले, राज्यले अरूलाई दिइराखेका हुन्छ, सत्ता पक्षले अरूलाई दिइराखेका हुन्छ। पञ्चायत कालमा यो गरेको भए, राजाको शासनमा यो गरेको भए हामी सबैलाई जेलमा जान्थ्यौँ। हामी नेकपा गण्डकी प्रदेश इन्चार्ज समेत रहनुभएका मुख्यमन्त्री गुरुङले पार्टीभित्रको विवाद चरम उत्कर्षमा पुगे पनि अन्ततः सहमतिमा टुङ्गो लाग्ने बताउनुभयो। अब बाँकी समाचार। कानून मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले भ्रष्टाचार हुनै नदिनु सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले आयोजना गरेको कार्यक्रममा मन्त्री तुम्बा हाम्फेले सरकार भ्रष्टाचार रोक्न लागि परेको दावी समेत गर्नुभयो। उहाँले भ्रष्टाचारीलाई कानूनको दायरामा ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कर्मचारीहरूको निम्ति पनि शत्रु हो र आम नेपाली जनताको निम्ति यो भ्रष्टाचार हुने शत्रु, जसले प्रत्येक नेपाली नागरिकलाई नाबालकदेखि वृद्धसम्म सबैले यसले प्रभाव पारेको हुन्छ, असर गरिरहेको हुन्छ। सिङ्गो मुलुकलाई प्रभाव पारेको हुन्छ, सिङ्गो सरकारी संयन्त्रलाई समेत यसले प्रभाव पारेको हुन्छ। तसर्थ यस्ता कुराहरूलाई हामीले न्यूनीकरण गर्नको निम्ति तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कार्यक्रममा ट्रेड युनियनका अधिकारीले नेपालमा सरकारी कर्मचारीले धेरै भ्रष्टाचार गरेको भनेर गलत आरोप लगाएको बताए। केही कर्मचारीले भ्रष्टाचार गरे पनि समग्र सरकारी कर्मचारीलाई एकै नजरले हेर्न नहुने उनीहरूको भनाइ छ। मुलुकमा भ्रष्टाचार रोक्ने नै भए नीतिगत तहमा हुने भ्रष्टाचार रोक्नुपर्नेमा ट्रेड युनियनको जोड छ। ठुल्ठुलो घुसहरू त कर्मचारीले हामीले देखेको भनेको चाहिँ कार्यालय सहयोगी, खरदार, सुब्बा यिनीहरूलाई देखिरहेछौँ होइन। तर नीतिगत करप्सन कहाँबाट हुन्छ? त्यो तहको कर्मचारीले गर्दैन नि। त्यसले गर्दाखेरि नीतिगत तहको करप्सनलाई कन्ट्रोल गर्नको लागि हामीले मैले यो जुन तहको भन्नुहोस् नीतिगत निर्णयहरू जसले गर्छन् त्यो ठाउँको करप्सनहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो ठाउँको करप्सन कन्ट्रोल गर्नको लागि हामीले भूमिका खेल्नै पर्छ। कार्यक्रमका अधिकांश वक्ताले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले भने जस्तो नेपालमा व्याप्त भ्रष्टाचार नभएको दावी गरेका थिए। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राज्यले नवप्रवर्धन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको बताउनु भएको छ। नवप्रवर्धन उद्योगहरूमा पुँजीको व्यवस्थापन र बजारको पहुँच विकास गर्न सरकारले सहयोग गर्नुपर्ने बेला आएको पनि पूर्व प्रधानमन्त्री नेपालले बताउनुभयो। बुधबार काठमाडौँमा बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य ब्याङ्क र विशाल फाउन्डेसनले संयुक्त रूपमा नवप्रवर्धन प्रस्ताव आह्वान कार्यक्रम सुरु गर्दै पूर्व प्रधानमन्त्री नेपालले नवप्रवर्धन उद्योगहरूलाई उत्पादनसँग जोडेर अगाडि बढ्ने विषयमा राज्यले तालमेल मिलाउन नसकेको बताउनुभयो। साना तथा घरेलु उद्यमीहरूलाई प्रोत्साहन र कृषि उत्पादनलाई बजारसम्म पुर्याउने विषयमा राज्यले ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो। यस्तै नागरिक स्तरमा स्वदेशी वस्तुको उपभोग गर्नुपर्छ भन्ने भावना जागृत गर्न पनि सरकारले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उद्यमीहरूलाई प्रोत्साहन दिनका लागि राज्यले जिम्मेवारी लिँदो रहेछ। त्यो उत्पादन यदि बिक्री हुन सकेन भने राज्यले त्यो किनिदिने, सस्तोमा त्यसलाई उनीहरूले पैसा दिने, बिक्री गर्दाखेरि सस्तोमा राज्यले बिक्री गर्ने, बिचको जम्मै त्यो नोक्सानहरू राज्यले बेहोर्ने। यसले गर्दाखेरि मान्छे रोजगारीमा संलग्न हुन उत्प्रेरित हुँदा रहेछन्। देशको अर्थतन्त्रको प्रमुख आधार कृषि भएकोले त्यसमा आधारित उद्योग व्यवसायको प्रवर्धनमा जोड दिनुपर्ने उहाँको भनाइ छ। The agriculture is the foundation of Nepalese economy. कृषि नै नेपालको अर्थतन्त्रको जग हो, यो फाउन्डेसन हो। कि जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा
र छरिएको हिस्सा, कन्सन्ट्रेटेड होइन, सहर होइन, गाउँमा छरिएको। र जति सहरमा, खास सहरमा जनसङ्ख्याको केन्द्रीकरण भयो त्यति ठुलो प्रब्लमको हामीले सामना गर्नुपर्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कका अनुसार माघ महिनाभरि उद्यमी बन्न चाहने युवाका लागि नवीनतम प्रवर्धन प्रस्तावको वेबसाइट मार्फत नव प्रवर्धन प्रस्ताव आह्वान गरी सङ्कलन गर्ने, उत्कृष्ट आइडिया पठाउने युवाहरूलाई उद्यमशीलता सम्बन्धी निशुल्क तालिम प्रदान गरिनेछ। यसरी तालिम लिएकालाई राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत बढीमा 3% ब्याज दरमा अधिकतम 15 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा लगानी गरिने ब्याङ्कले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले अपेक्षा अनुसारको काम गर्न नसकिएको स्वीकार गर्नुभएको छ। प्रमुख साक्यले सरकारवाला निकायसँगको समन्वयको अभावमा चाहेर पनि धेरै काम गर्न नसकेको बताउनु भएको हो। तोकिएको निकायले काम नगर्ने तर दोष महानगर र प्रमुखले पाइरहेको साक्यले गुनासो गर्नुभयो। महानगरले आफै काम गर्न नपाउने, काम गर्छु भन्दा पनि नदिने प्रवृत्तिले धेरै काम गर्न नसकेको प्रमुख साक्यको भनाइ छ। विभिन्न निकाय बीचको समन्वय नहुँदाखेरि हाम्रो स्रोतको दुरुपयोग भयो भन्छु म चाहिँ। यही पैसा हामीले सदुपयोग गर्न पाएको भए महानगरलाई त पर्याप्त बजेटको समस्या होइन, त्यो बजेटको हामीले सदुपयोग गर्न सकेनौँ है। खन्ने पूर्णिमा खन्नमा पनि पैसा, पूर्णमा पनि पैसा, फेरि खन्नमा पैसा, फेरि पूर्णमा पैसा गयो भने हाम्रो पैसा दुरुपयोग भयो। यसलाई सदुपयोग गर्ने पनि सहकारी समन्वय हुनुपर्छ भनिरहेका छौँ। पुरातत्वले समयमा काम नगरिदिने, गर्नलाई सहजीकरण नगरिदिने, त्यो नगराको त्यो सम्पदा अहिले पनि जीर्ण अवस्थामा रहेका छन्। हामीसँग बजेट छ, बनाउँछु भन्दाखेरि पनि बनाउन नसकेका पनि छ। काठमाडौँ महानगरले अहिले सम्पदा संरक्षण र पुराना घर पार्टीको जीर्णोद्धार गर्न योजना नै बनाएर काम गरिरहेको पनि साक्यले बताउनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जले कुपन प्रणालीबाट धान खरिद सुरु गरेको छ। कम्पनीले किसानलाई सहज तुल्याउन कुपन वितरण गरी सरकारले तोकेको समर्थन मूल्यमा धान खरिद गर्न सुरु गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखा कार्यालय नेपालगञ्जले कुपन प्रणालीबाट धान खरिद गर्ने व्यवस्था गरेपछि किसानहरूले सजिलै धान बिक्री गर्न पाएका छन्। कुपन अनुसार आफ्नो पालो परेको दिन प्रति कुपन 50 क्विन्टलसम्म धान बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। सोही व्यवस्थाका कारण किसानहरू दैनिक रूपमा आफ्नो कुपन अनुसार धान लिएर कम्पनीको कार्यालयसम्म पुग्ने गर्छन्। कम्पनीका मुख्य शाखा प्रमुख निर्मल थापाले किसानलाई वितरण गरिएको कुपनमा कृषकको विवरणसहित धानको अनुमानित परिमाण र धान लिएर आउने दिन तोकिएकोले किसानलाई सहज भएको बताउनुभयो। कुपन प्रणाली लागू गर्दा धान लिएर बिक्रीका लागि लाइन लाग्नुपर्ने अवस्थाको समेत अन्त्य भएको छ। कुपन प्रणालीबाट धान खरिद भएपछि सहज भएको कृषकहरूले बताएका छन्। कुपन प्रणाली लागू गरेपछि कुपन वितरणमा भने भिड लाग्ने गरेको छ। कुपन लिनका लागि किसानले अनिवार्य लाल पूर्जा देखाउनु पर्ने व्यवस्था गरिएको छ। यसबाट अधियाका खेती गर्ने किसानले कुपन पाउन सकेका छैनन्। त्यसैको फाइदा बिचौलियाहरूले लिइरहेको किसानहरूको गुनासो छ। कम्पनीको मुख्य शाखा कार्यालय नेपालगञ्जले यस वर्ष पहिलो चरणमा 40,000 क्विन्टल मोटा र मध्यम धान खरिद गर्ने लक्ष्य राखेको छ। सरकारले मोटा धान प्रति क्विन्टल 2,735 र मध्यम धानको 2,885 रुपियाँ समर्थन मूल्य तोकेको छ। सरकारले सहलगानी सम्बन्धी कार्यविधि 2077 जारी गरेको छ। भौतिक र व्यावसायिक क्षेत्रको पूर्वाधार निर्माणलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारले कार्यविधि जारी गरेको जनाएको छ। सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वय र सहकारीमा सहलगानीको माध्यमबाट भौतिक र व्यावसायिक क्षेत्रको पूर्वाधार निर्माणलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारले सहलगानी सम्बन्धी कार्यविधि 2077 जारी गरेको छ। कार्यविधिमा सङ्घ प्रदेश र स्थानीय तहको सहभागितामा आर्थिक प्रतिफलयुक्त परियोजना सञ्चालन गर्न, व्यावसायिक रूपमा सम्भाव्य परियोजनामा लगानी सुनिश्चित गरी आयोजनाको सञ्चालनमा प्रदेश र स्थानीय तहको स्वामित्व भाव विकास गर्न सहलगानी सम्बन्धी कार्यविधि वाञ्छनीय भएको उल्लेख छ। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले कार्यविधि अनुसार आयोजना छनौट गर्दा स्थानीय तहको आयोजनाको हकमा गाउँपालिका वा नगरपालिकामा कम्तीमा 20 करोड रुपियाँ, उपमहानगरपालिका वा महानगरपालिकामा कम्तीमा 50 करोड रुपियाँ र प्रदेश स्तरको आयोजनाको हकमा कम्तीमा 1 अर्ब रुपियाँ न्यूनतम लागत भएको आयोजना हुनुपर्नेछ। मन्त्री परिषदबाट पारित कार्यविधि अनुसार सहलगानीका क्षेत्रहरूमा सुरुङ मार्ग, सडक, पुल, फ्लाइओभर र विमानस्थल निर्माण, मेट्रो रेल, मोनोरेल, केबल कार, रोपवे र आन्तरिक जल यातायात निर्माण तथा सञ्चालन,
जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा तथा अन्य वैकल्पिक ऊर्जा उत्पादन तथा वितरण, भूमि ब्याङ्क स्थापना र सञ्चालन छन्। यस्तै खानीजन्य वस्तुको उत्खनन तथा प्रशोधन, कृषि तथा वनजन्य वस्तुहरूको व्यावसायिक उत्पादन, प्रशोधन तथा भण्डारण, फोहोर मैलाको व्यावसायिक व्यवस्थापन, सामुदायिक विद्युतीकरण, प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण, आवास योजना, स्मार्ट सिटी, सिटी हल तथा प्रदर्शनी केन्द्र निर्माण रहेका छन्। व्यावसायिक एकीकृत बस्ती विकास तथा स्थानान्तरणसँग सम्बन्धित पूर्वाधार आवास योजना समेत निर्माण, प्रत्यक्ष रूपमा आम्दानी प्राप्त गर्न र सञ्चालन खर्च व्यवस्थापन गर्न सक्ने पर्यटन पूर्वाधार तथा औद्योगिक पूर्वाधार निर्माण, बहुउद्देश्य जलाशय निर्माण, खेलकुदका पूर्वाधार विकास लगायत छन्। आर्थिक वर्ष 2077-78मा सह लगानीमा कार्यान्वयन गर्ने आयोजनाको हकमा फागुन मसान्तभित्र निर्देशक समिति समक्ष पेश गर्नुपर्ने र निर्देशक समितिले उपयुक्त आयोजना छनौट गर्नुपर्ने उल्लेख छ। आयोजना छनौट गर्दा उच्च आर्थिक वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारणमा सहयोग पुग्ने, विकासका दृष्टिले प्रदेश र स्थानीय तहमा सन्तुलन कायम गर्ने र सङ्घमा प्रदेश र स्थानीय तहको परनिर्भरतालाई घटाउने, स्थानीय स्रोत साधन र अवसरको उपयोग गर्ने लगायतका विषयमा ध्यान दिनुपर्नेछ। छनौट भएका आयोजनाहरूको कार्यान्वयन सम्बन्धित प्रदेश र स्थानीय तहबाट हुनेछ। सह लगानीमा तयार भएका आयोजनाको सञ्चालन, व्यवस्थापन र सामान्य मर्मत सम्भार गर्ने जिम्मेवारी त्यस्तो आयोजना सञ्चालन गर्ने सम्बन्धित प्रदेश वा स्थानीय तहको हुनेछ। अब आर्थिक समाचार। रुसले नेपालमा ठूलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने इच्छा व्यक्त गरेको छ। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकभ नेतृत्वको टोलीले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनसँग भेटेर जलविद्युतमा लगानी ल्याउने इच्छा व्यक्त गरेको हो। रुसका दुई ठूला ब्याङ्क लान्टा र मस्को इन्डस्ट्रियल ब्याङ्कले नेपालको जलविद्युतमा लगानी गर्ने प्रस्ताव गरेको राजदूत नोभिकभले जानकारी दिनुभयो। त्यस्तो लगानी सरकार बीचको सम्झौतामा गर्न चाहेको प्रतिनिधि मण्डलले जनाएको छ। राजदूत नेतृत्वको टोलीले नेपालमा जलविद्युत उत्पादन र वितरण सम्बन्धी कानुनी व्यवस्था तथा क्षेत्रीय बजारको सम्भावनाबारे मन्त्री पुनसँग चासो राखेको थियो। यस्तै नेपालमा विद्युत र सिंचाइका संयुक्त आयोजनाको सम्भाव्यताबारे पनि टोलीले चासो राखेको थियो। रसियन प्रतिनिधि मण्डलले उत्पादित विद्युत आफ्नै उद्योगमा खपत गर्न सकिने वा नसकिने विषयमा समेत मन्त्री पुनसँग प्रश्न गरेको थियो। प्रारम्भिक चरणमा पाइलट प्रोजेक्टका रूपमा कुनै आयोजनामा लगानी गर्ने र बजारको अवस्था बुझेर सरकारी र निजी दुवै क्षेत्रलाई नेपालमा लगानीका लागि प्रोत्साहित गरिने राजदूत नोभिकभले बताउनुभयो। यस्तै मन्त्री पुनले आगामी 10 वर्षमा नेपालको आन्तरिक बजारमा 10,000 मेगावाट विद्युत खपत हुने प्रक्षेपण सरकारले गरेको जानकारी दिनुभयो। बढी भएको विद्युत निर्यात गर्न भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गरिसकिएको उहाँले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घले सामाजिक सुरक्षा कोषप्रति आकर्षण बढाउन सहकार्यको लागि सरकारको ध्यानकर्षण गराएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवसँगको छलफलमा महासङ्घका अध्यक्ष शेखर गोल्छाले श्रम तथा सामाजिक सुरक्षा ऐनमा रोजगारदाता परिषदका तर्फबाट महासङ्घले धेरै सुझावहरू दिएको स्मरण गराउँदै कोषप्रति अझै पनि श्रमिक कामदार कर्मचारीहरूको आकर्षण बढ्न नसकेको बताउनुभयो। श्रमिक कर्मचारी आकर्षित गर्न नसक्नु कोषको सबैभन्दा ठूलो चुनौती रहेको भन्दै गोल्छाले स्वदेशी श्रमिक कामदारहरूको दक्षता अभिवृद्धि मार्फत नेपालमा कार्यरत बाह्य देशका कामदार विस्थापन गर्ने नीति सरकारको हुनुपर्ने बताउनुभयो। गोल्छाले समग्र अर्थतन्त्रको सुदृढीकरणका लागि ट्रेड युनियन, रोजगारदाता र सरकार बीचको त्रिपक्षीय सहकारीमा जोड दिनुभयो। उहाँले अहिले पनि एकाध उद्योगहरूमा विभिन्न माग राखी उद्योग बन्द गर्ने कार्य भएकाले यसमा सरकारले तत्काल हस्तक्षेप गरी उद्योग सञ्चालन गर्ने वातावरण बनाउन आग्रह गर्नुभयो। श्रम मन्त्री यादवले मुलुकभित्र उत्पादकत्व बढाउन उचित तालिमको आवश्यकता रहेकाले श्रम मन्त्रालयले दक्ष जनशक्ति उत्पादनका लागि 7 प्रदेशमा स्तरीय तालिम प्रतिष्ठानहरू सञ्चालन गर्ने योजनामा रहेको बताउनुभयो। यसका लागि महासङ्घसँग सहकार्य गरेर अगाडि बढिने उहाँले बताउनुभयो। बुधबार सुनको मूल्य तोलामा 700 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रतितोला 93,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि बुधबार नेपाली बजारमा सुनको मूल्य घटेको हो। मङ्गलबार भने छापावाला सुन प्रतितोला 94,100 रुपियाँमा कारोबार भएको थियो। बुधबार चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले घटेर प्रतितोला 1,215 रुपियाँमा किनबेच भइरहेको महासङ्घले जनाएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,860 हाराहारीमा कारोबार भइरहेको छ। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार परिसूचक नेप्सेमा उच्च अङ्कको गिरावट आएको छ। मङ्गलबार पनि घटेको नेप्से बुधबार उच्च अङ्कले घटेको हो। नेप्से 39.60 अङ्कले घटेर 1955.75 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.47 अङ्कले घटेको छ। बजारमा नेप्सेमा उच्च अङ्कको गिरावट आए पनि हाइड्रो पावर समूहको परिसूचकमा भने सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 201 कम्पनीका 1,08,21,972 किता सेयर 46,475 पटक खरिद बिक्री हुँदा 4,74,56,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदले कोरोनाका कारण अवरुद्ध खेलकुदका गतिविधिलाई सुचारू गर्ने भएको छ। परिषदले पूर्वाधारको हिसाबले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता नरोकिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले मेची महाकाली खेल जीवनलाई राखेपको निर्देशन नआएको भनी कुर्नु नपर्ने भन्दै मातहतका खेलकुद संघहरूलाई सक्रिय हुन निर्देशन दिएको छ। परिषदले बुधबार युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माको उपस्थितिमा एक कार्यक्रम गर्दै स्वास्थ्य मापदण्ड अपनाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल प्रतियोगिता सुचारू गर्न निर्देशन दिएको हो। परिषदले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता यसअघि गण्डकी प्रदेशमा हुने भनिएको तर कोरोनाका कारण आयोजना गर्न नसकिए पनि अब भने सबै क्षेत्र सामान्यतर्फ उन्मुख हुँदै गएको भन्दै खेल जीवनलाई सुचारू गर्न आग्रह गरेको छ। परिषदका तर्फबाट प्रतियोगिताका लागि आवश्यक पूर्वाधारको कमी हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। नेपाल सरकारको निर्देशन आएको छैन भनेर हामीले कुर्नुपर्ने स्थिति अवस्था। त्यस्तै गरी हामीले ओलम्पिक अन्तर्गतका गेमहरू जुन ओलम्पिकमा हामी सहभागी हुन गइरहेका छौँ त्यसको पनि हामीले प्रशिक्षणलाई सुचारू सञ्चालन गरेका छौँ। कार्यक्रममा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाले खेलकुद सम्बन्धी ऐन जारी भएको र कोरोनाका कारण सार्वजनिक गर्न नसकिएको भन्दै ऐन मार्फत दण्ड र जरिवानाको व्यवस्था गरिएको बताउनुभयो। यो ऐन चाहिँ जारी भएको छ। यो ऐन जारी भइसकेपछि मैले सुरुमै भने हामीले पर्याप्त यहाँलाई जानकारी दिन सकेनौँ। यो 58वटा दफा छ। यहाँको अधीनमा रही खेलकुद सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने गराउने। नवनिर्मित खेलकुद ऐनले गौरव गर्न लायक खेलाडी तयार गर्न दिशानिर्देश गरेको र प्रदेश स्तरमा खेलकुद संरचना तयार भएर रूपान्तरणको महसुस हुन थालेको सांसद तथा ओलम्पिक खेलकुद कमिटी अध्यक्ष जीवनराम श्रेष्ठको भनाइ छ। नयाँ ऐन चाहिँ आइसकेपछि हाम्रो चाहिँ हिजोदेखि परम्परागत खालको जुन खालको हाम्रो बुझाइ हामीले अभ्यास गर्दै आएको खेलकुदको संरचना हो त्यसमा चाहिँ आमूल परिवर्तन भयो। कार्यक्रममा विभिन्न प्रदेशबाट उपस्थित खेलकुद संघका प्रतिनिधिहरूले प्रतियोगिता सञ्चालन सम्बन्धमा आफ्ना राय प्रस्तुत गरेका थिए। कोरोनाका कारण 2077 को मङ्सिरमा हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा आयोजना गरिने भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ रूपा घिमिरे, ललितपुर। अब मौसम समाचार। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली तथा अन्य स्थानहरूमा आंशिक बदली हुनेछ। हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको छ। समितिले गृह मन्त्रालयबाट प्रस्ताव नै नगई फरक ठाउँबाट प्रस्ताव आएकोले कानून अनुसार भए पनि विधि नमिलेको भन्दै कार्यान्वयन नगर्न निर्देशन दिएको हो। सत्तारूढ दल नेकपाका 2 अध्यक्षबीच भेटवार्ता भएको छ। पार्टीको आन्तरिक विवाद समाधानका निम्ति छलफल गर्न अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न अर्का अध्यक्ष पुष्पकमल दाहाल आज दिउँसो बालुवाटार पुग्नु भएको थियो। भेटमा आन्तरिक विवाद समाधानका विषयमा छलफल भएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,44,433 पुगेको छ। आज थप 1,056 जनामा संक्रमण पुष्टि भएको छ। थप 14 जना संक्रमितको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,651 पुगेको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बिडेनले आफूले पद सम्हालेको 100 दिनमा 10 करोड अमेरिकीलाई कोभिड विरुद्धको खोप दिने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। राष्ट्रिय खेलकुद परिषदले भौतिक पूर्वाधारकै कारण 9 राष्ट्रिय खेलकुद प्रतियोगिता नरोकिने बताएको छ। परिषदले बुधबार युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माको उपस्थितिमा एक कार्यक्रम गर्दै स्वास्थ्य मापदण्ड अपनाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल प्रतियोगिता समेत सुचारू गर्न निर्देशन दिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।